Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. अब हामीले चाहिँ अस्ति यो सर्भिस यो सिमिल्यारिटीहरु पनि हामीले पढ्यौं। अब आज यो टाइप्स अफ प्रोडक्सन सिस्टम भनेर हामी पढ्छौं। आज पढ्ने भनेको यो प्रोडक्सन सिस्टम। अब यहाँ दुईटा कुरा परेको छ, एउटा प्रोडक्सन भन्ने छ, अर्को सिस्टम भन्ने छ है। यो दुईटा वर्ड पहिला हामीले यसको बारेमा केही कुराहरु क्लियर हौं। सिस्टम भनेको के हो, अब प्रोडक्सन भनेको के हो भन्ने कुरा। सर हजुरले शेयर गर्नु भएको छ स्क्रिन? शेयर भएको छैन? छैन सर, मेरोमा छैन सर। देखिया छैन स्लाइड? स्लाइड आएन सर मेरोमा त छैन सर, ब्ल्याङ्क छ सर। किन स्लाइड आएन त? अहिले देखियो? देखिया छ सर। देखिया छ? हजुर। ल देखिए सर, देखिए। पहिला सुरुमा ओपन गरेर नहुने रहेछ, यसले देखाउँदो रहेछ। ल अब आज हामी प्रोडक्सन सिस्टमको बारेमा हामी जान्दै छौं। यो टाइप्स अफ प्रोडक्सन सिस्टम। अब प्रोडक्सन भनेको के हो त भन्ने कुरा हामीले बुझ्नु पर्यो। अब प्रोडक्सन भनेको कुनै चाहिँ गुड्स र सर्भिस हामीले चाहिँ क्रिएसन गर्ने, यो क्रिएसन हो, यो क्रिएटिभ एउटा काम हो प्रोडक्सन भनेको। सो अन्डर प्रोडक्सन डिफरेन्ट फंक्शन्स वी शुड conduct. Different function we should conduct under production, and system is way of doing work. हामीले काम कसरी गर्ने त, त्यो प्रोडक्सनलाई गर्नको लागि एउटा सिस्टम हामीले डेभलप गरे हुन्छ। सिस्टम भनेको के हो भने साइन्टिफिक वे अफ डुइङ वर्क। साइन्टिफिक वे अफ डुइङ वर्क भनेपछि त्यसलाई हामीले सिस्टम भन्छौं। स्टेप बाई स्टेप वी शुड कम्प्लिट आवर वर्क। देयर आर डिफरेन्ट स्टेप्स टु परफर्म एनी वर्क। कुनै पनि काम गर्नको लागि विभिन्न चरणमा काम गर्नुपर्ने हुन्छ। सुरुमा एउटा चरणमा काम भयो, त्यो कम्प्लिट हुन्छ, फेरि अर्को चरणमा अर्को काम भयो, त्यो कम्प्लिट हुन्छ। एउटा कम्प्लिट नभइकन अर्को काम चाहिँ सुरु हुँदैन। त्यसलाई सिस्टमलाई भन्छ साइन्टिफिक वे अफ डुइङ वर्क भन्छ है। वैज्ञानिक किसिमले हामीले कुनै काम गर्छौं, चरणबद्ध किसिमले काम गर्छौं भने त्यसलाई भनिन्छ सिस्टम भनिन्छ। त अब यो प्रोडक्सन सिस्टम भनेपछि कुनै पनि नयाँ अब यो वस्तु र सेवा है उत्पादन गर्ने एउटा चाहिँ चरण भनौं न है, त्यसका बारेमा हामी पढ्दैछौं। त्यो कस्तो कतिवटा छ त त्यो भन्ने कुरा। अब यहाँ चाहिँ हाम्रो प्रोडक्सन सिस्टम दुईटा हुन्छ हेर। एउटा इन्टरमिडिएट भन्ने छ, अर्को कन्टिन्युअस भन्ने छ। इन्टरमिडिएट र कन्टिन्युअस। अब यसमा म तिमीहरूलाई के भन्छु भने इन्टरमिडिएट भनेको कस्तो किसिमको प्रोडक्सन सिस्टम हो भने there is no continuous productions of goods and services. When there is order, when customer order to produce something, then that system starts to produce that goods and services. Without order, that system does not produce goods and services. है जस्तो एक्जाम्पल म तिमीहरूलाई दिन्छु। एउटा एक्जाम्पल हेर, तिमी टेलरिङमा गयौ
टेलरिङमा गएर जब तिमीले मलाई एउटा सर्ट सिलाइदिनु पर्यो भनेर सर्ट नापिसकेपछि अनि उसले चाहिँ त्यस पछाडि कपडाको थानबाट त्यो कपडा काट्छ अनि त्यसलाई चाहिँ कटिङ गरेर तिम्रो सर्ट तयार पार्छ उसले। तिमीले अर्डर नगरेसम्म उसले सर्ट बनाउँदैन। अनि त्यस्तै गएर तिमी हेयर सैलुनमा गयौ, त्यहाँ जाँदाखेरि अनि मेरो कपाल काट्देऊ, यसरी कपाल काट्देऊ भनेर तिम्रो डिमान्ड अनुसार, तिम्रो चाहना अनुसार हैन, इन्ट्रेस्ट अनुसार उसले चाहिँ कपाल काटिदिन्छ। विदाउट अर्डर भनौँ न, कस्टमरको अर्डर बिना यदि कुनै कुरा उत्पादन हुँदैन, कुनै सर्भिस दिइँदैन र कुनै वस्तु उत्पादन हुँदैन भन्यो भने त्यसलाई भनिन्छ इन्टरमिटेन्ट प्रोडक्सन सिस्टम भनिन्छ है। त्यस्तो प्रोडक्सन सिस्टम धेरै छन्, तिमीहरू अहिले पनि यसो सम्झ्यौ। ब्युटी पार्लर भन न ल हैन, अब हाम्रो लेडिजहरू जाने ब्युटी पार्लरमा, ब्युटी पार्लरमा गएपछि फेसियल गरिदेऊ भन्यो भने उसले फेसियल गरिदिने हो। हेर, पहिला नै उसले फेसियल भनेर त्यो उत्पादन गरेर स्टोर गरेर राख्दैन नि। अब हेयर स्ट्रेट गरिदेऊ भन्यो भने अनि हेयर स्ट्रेट उसले त्यहाँ गर्ने हो, अर्डर भइसकेपछि मात्र गर्ने हो। यसरी चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि यो कस्टमरको डिमान्ड अनुसार कुनै पनि सर्भिस अथवा प्रोडक्ट अब प्रोडक्सन हुन थाल्छ भन्यो भने द्याट प्रोडक्सन सिस्टम इज नोन एज इन्टरमिटेन्ट। एउटा त्यो भयो। अब कन्टिन्युअस भने के हो त भन्दाखेरि कन्टिन्युअस भनेको कन्टिन्युअसली विदाउट अर्डर फ्रम द मार्केट। कन्टिन्युअसली if there is productions of different goods and services, that is known as continuous production system. For example, भनौँ न अब यो वाइवाई चाउचाउ भने शेड्युल अनुसार उसले फिक्स गरे शेड्युल हुन्छ, कन्टिन्युअसली उत्पादन गरे हुन्छ विभिन्न शिफ्टमा गरे हुन्छ। फेरि त्यहाँ स्टप भन्ने हुँदैन, त्यहाँ डिमान्ड छैन मार्केटको। यो प्रायर डिमान्ड हुनु पर्दैन के है, पूर्व डिमान्ड हुने आवश्यकै छैन। उसले चाहिँ कन्टिन्युअसली प्रोडक्सन गर्छ भन्यो भने त्यसलाई कन्टिन्युअस प्रोडक्सन सिस्टम भनिन्छ। त्यसैले हाम्रो वरिपरि जति पनि प्रोडक्सन सिस्टम छन् ती प्रोडक्सन सिस्टमलाई दुई भागमा बाँड्न सकिन्छ, इन्टरमिटेन्ट र कन्टिन्युअस। क्लियर भयो? केही छ कन्फ्युज सोधा? So to continuous को actually भन्दैन त्यसमा चाहिँ त्यो डेफिनेसन कन्टिन्युअसमा विदाउट एक्जाम्पल त भन्नुभयो हैन, लाइक कन्टिन्युअसको विदाउट अर्डर फ्रम द मार्केट इफ एनी गुड्स एन्ड सर्भिसेज कन्टिन्युअसली प्रोड्युस, इफ एनी गुड्स एन्ड सर्भिसेज कन्टिन्युअसली प्रोड्युस, द्याट प्रोडक्सन सिस्टम इज नोन एज कन्टिन्युअस प्रोडक्सन सिस्टम। है, बजारको माग बिना, कस्टमरको माग बिना हाम्रो चाहिँ कन्टिन्युअसली कुनै वस्तु तथा सेवा उत्पादन हुन्छ भन्यो भने त्यसलाई कन्टिन्युअस प्रोडक्सन सिस्टम भन्छ। जस्तो तिमीले एउटा हेर न, अहिले यानसेल, अब यानसेलले मेरो चाहिँ के अरे कस्टमरबाट कुनै किसिमको कम्प्लेन आएको छैन भनेर उसले आफ्नो काम गर्न छोड्छ र छोड्दैन नि। उसले कन्टिन्युअसली दिनुपर्ने सर्भिस दिइराखेको छ विदाउट डिमान्ड, डिमान्ड बिना पनि उसले दिइराखेको छ। त्यो कन्टिन्युअस हो। हेर, अब त्यहीँभित्र फेरि इन्टरमिटेन्ट पनि हुन्छ। तिमी गयौ, मेरो चाहिँ यो पहिला मैले यदि MBPS को लिएको थिएँ, अब यो बढाइदिनु पर्यो, 20 MBPS को मेरो वाइफाई अपग्रेड गरिदिनु पर्यो भने तिम्रो डिमान्ड अनुसार उसले गरिदिन्छ। द्याट इज इन्टरमिटेन्ट भयो। उसले तिमीलाई सर्भिस कस्तो दियो त भन्दा इन्टरमिटेन्ट दियो। तिमीले डिमान्ड गरेपछि उसले त्यो अनुसारको अपग्रेड गरिदियो। तर उसले चाहिँ गर्नुपर्ने कन्टिन्युअस जुन काम छ, जुन सर्भिस छ, त्यो सर्भिस त दिइरहेको छ। अहिले पनि यानसेलको
सिमहरू चलिरहेको छ, अरू कुराहरू भइरहेको छ, उसले त्यहाँ गर्नुपर्ने त्यो अनुसारको सबै कुराहरू उसले मिलाएर कर्मचारीहरू राखेर उसले दिनुपर्ने सर्भिस कहीँ कतै ब्रेक भएको छैन। एनटिसीको पनि त्यस्तै भएको छ। अब उनीहरूले दिनुपर्ने सर्भिस ब्रेक भयो भने त तिम्रो मोबाइल पनि चल्दैन, अरू कुरा पनि केही चल्दैन नि। हो, त्यसैले त्यो चाहिँ कन्टिन्युअसको भएर जब अर्डर हुन्छ, अर्डर भइसकेपछि उसले चाहिँ गर्ने है दिने सर्भिस अथवा उसले उत्पादन गर्ने कुरा हाम्रो के हो त भन्दा इन्टरमिडिएट। जस्तो रेस्टुरेन्टमा तिमी जाऊ, रेस्टुरेन्टमा तिमीले चाउमिन 1 प्लेट बनाइदेऊ हैन, चिकन चाउमिन बनाइदेऊ भनेर अर्डर नगरेसम्म उसले बनाउँदैन नि। उसले बनाउने भन्ने कुरा भएन, तिमीले अर्डर गरेपछि उसले बनाइदिन्छ। हो, त्यो के हो, कस्तो प्रोडक्सन हो त भन्दाखेरि त्यो इन्टरमिडिएट हो। त्यो कन्टिन्युअस प्रोडक्सन चाहिँ गर्ने भने म्यानुफ्याक्चर कम्पनीले गर्छ है, उसले अर्डर बिना पनि उसले गर्छ है। त्यही कुरा यहाँ लेखेको छ है। अब मैले चाहिँ यो कुरो भनिसकेँ तिमीहरूको है, कन्टिन्युअस र उसको यो आइसक्यो। अब हाम्रो अपरेसन स्ट्र्याटेजी भन्ने कुरा आयो। फङ्सनल वान भनेको छ। अब यो अपरेसनको फङ्सनमा आधारित हो भनेको छ। अब यो चाहिँ अपरेसन स्ट्र्याटेजी, यहाँ एउटा अपरेसन छ। अपरेसन भने मैले अस्ति तिमीहरूलाई भनिसकेको छु, सर्भिस, अल सर्भिसेज which we provide in manufacture company or service organization, that is operation. जुन जुन सर्भिस आवश्यक पर्छ त्यो सर्भिस भनेकै अपरेसन हो। अहिले सरस्वती क्याम्पसले तिमीहरूलाई क्लास लिऊ अनलाइन भनेको छ, दिस इज द सर्भिस हैन। आई एम टिचिङ यु, मैले क्लास तिमीहरूको लिइरहेको छु, अर्को सरले पनि फेरि जो क्लास लिनुहुन्छ, त्यो यो चाहिँ के हो त भन्दा अपरेसन हो। अब सरस्वती क्याम्पसमा तिम्रो फर्म भर्नु पर्यो भन्यो भने त्यो फर्म भर्ने काम पनि एउटा सर्भिस हो। त्यो सर्भिस चाहिँ त्यहाँको कर्मचारीले दिया हुन्छ है स्टुडेन्टलाई। अब आइडी कार्ड बनाउनु पर्यो, अरू कुराहरू गर्नु पर्यो, हरेक कुराहरू गर्नु पर्यो भने ती सर्भिसहरू जे जे आवश्यक पर्छ त्यो सर्भिसहरू दिया हुन्छ, त्यसलाई अपरेसन भनिन्छ। हेर है, सर्भिसहरू जुन आवश्यक पर्छ त्यसलाई अपरेसन भनिन्छ। अब स्ट्र्याटेजी भन्ने छ। अब यो यसको बारेमा तिमीहरूलाई थाहा छ वाट इज स्ट्र्याटेजी भन्ने। यो एकचोटि तिमीहरूले मलाई भनिदेऊ न, के हो स्ट्र्याटेजी, केलाई बुझिया छौ तिमीहरूले? हजुर, योजना भित्रको हो स्ट्र्याटेजी हुने। हेर है, योजनालाई भन्न मिल्दैन, स्ट्र्याटेजीलाई योजना भन्न मिल्दैन। योजनाभित्र स्ट्र्याटेजी हुन्छन्, पोलिसी हुन्छन् है, यति कुरा तिमीले बुझ। योजनाभित्रका पोलिसी र स्ट्र्याटेजी, योजना बनिसकेपछि अनि पोलिसी र स्ट्र्याटेजी बनाइन्छ क्या है। स्ट्र्याटेजीलाई हामीले त्यसरी बुझ्नु भएन। प्लानिङ ठुलो हो, अनि त्यहाँभित्र त्यो प्लानिङलाई कम्प्लिट गर्न, प्लानिङ गरेको अनुसार हाम्रो अब्जेक्टिभहरू फुलफिल गर्नको लागि फेरि पोलिसी बनाइन्छ। हेर त्यसको, अनि त्यो पोलिसी बनेपछि फेरि स्ट्र्याटेजी बनाइन्छ। त्यो कुरो हो है। यसलाई चाहिँ अब हुन त अरू सब्जेक्ट पढ्दाखेरि पनि यो आइराखेको हुन्छ स्ट्र्याटेजी। अब हामीले यो प्रयोग पनि गरेका हुन्छ, रणनीति भन्छौँ नेपालीमा हैन। अब यो नीतिभित्रको रणनीति है, नीति भयो, नीति भने पोलिसी भयो, पोलिसीभित्र फेरि स्ट्र्याटेजी बनाइन्छ क्या है। पहिला प्लानिङ भयो, प्लानिङभित्र पोलिसी बनाइन्छ, पोलिसीभित्र स्ट्र्याटेजी बनाइन्छ। यति कुरा बुझ्नु पर्यो हामीले है। स्ट्र्याटेजी भने अझ स्पेसिफिक भएर है लिने स्टेप, एकदम स्पेसिफिक भएर लिने स्टेपलाई स्ट्र्याटेजी भनिन्छ। त स्ट्र्याटेजी भनेको अब कुनै पनि काम सम्पन्न गर्नका लागि कसरी अगाडि बढ्ने, हाउ वी गो अहेड, त्यसलाई भनिन्छ स्ट्र्याटेजी। यो लङ टर्म स्ट्र्याटेजी पनि हुन्छ, सर्ट टर्म पनि हुन्छ है, दुइटै हुन्छ। हेर फेरि स्ट्र्याटेजीमा हाम्रो लङ टर्म पनि हुने, सर्ट टर्म पनि हुने। यसलाई चाहिँ अब तिमीले जस्तो मान न, अब क्लास ल्याएको छैन, पहिलादेखि पढाएको छैन, तयारी गरेका छैन,
अनि अब एक्जाम आइसक्यो, अब एक्जाम आइसकेपछि अब एक्जाम त पास गर्नु पर्यो। हो, एक्जाम पास गर्न लागि अब के भने तिम्रो एक्जाम पास गर्ने रणनीति तिमीले लिन्छौ हेर। अब एक्जाम पास गर्ने रणनीति के लिन्छौ त भन्दाखेरि अब तिमीले त्यो रणनीति भने चाहिँ के बनाउँछौ, ए बजारमा मैले चाहिँ क्वेसन आन्सर योभन्दा अगाडि हैन टियुले सोधेका क्वेसनहरूको आन्सर सहितको किताब पाइन्छ, अब 50-60 रुपियाँमा त्यही किनौँ त्यही पढौँ पास गर्न सकिहालिन्छ नि भन्ने एउटा इच्छा चाहिँ तिमीले लिइहाल्छौ के तुरुन्तै। हो, त्यसैले तुरुन्तै हामीले अगाडि अब कसरी बढ्ने त्यो काम सम्पन्न गर्नु छ। त्यो काम सम्पन्न गर्नु अथवा त्यो हाम्रो उद्देश्य पुरा गर्नुपर्ने छ। त्यो उद्देश्य पुरा गर्नका लागि अब म अगाडि कसरी बढ्ने, अब त्यो जुन पाथ भनौँ न, पाथ भन्छ नि बाटो, हो जुन बाटो तिमीले तय गर्छौ नि, हो त्यो बाटोलाई स्ट्र्याटेजी भन्छ हेर है। यसरी हामीले बुझ्नु पर्यो। अब हाम्रो के हुन्छ त भन्दाखेरि यो कुनै पनि स्ट्र्याटेजी हाम्रो हरेक चाहिँ म्यानुफ्याक्चर कम्पनी, हरेक बिजनेस कम्पनी अनि विभिन्न किसिमको सर्भिस अर्गनाइजेसन, यसमा अपरेसनले त्यो स्ट्र्याटेजी लिन्छ। अब हामीले चाहिँ त्यसलाई के भन्ने गर्छौँ भने अपरेसन स्ट्र्याटेजी भन्ने गर्छौँ है। अपरेसन स्ट्र्याटेजीले के गर्दो रहेछ त भन्दाखेरि एज ए होल त्यो अर्गनाइजेसनको अब्जेक्टिभ के हो त, टु फुलफिल द अब्जेक्टिभ what different operation strategy will taken by the organization, that is known as operation strategy. त अब अपरेसन स्ट्र्याटेजी के का लागि लिँदो रहेछ भने एउटा उद्देश्य हुन्छ अर्गनाइजेसनको, अनि त्यो उद्देश्य पुरा गर्नका लागि जुन अपरेसन स्ट्र्याटेजी लिन्छ त्यसलाई भनिन्छ हामीले अपरेसनल स्ट्र्याटेजी भन्ने गर्छ हैन। अब यो अपरेसनल स्ट्र्याटेजी के हुन्छ त भन्दाखेरि यसमा हाम्रो सर्ट टर्म पनि पर्छ, लङ टर्म पोलिसी पनि पर्छ हैन। सर्ट टर्म र लङ टर्म दुईटै हुन्छ। अब सर्ट टर्म तत्कालको लागि लिनुपर्ने, लङ टर्म भने केही वर्ष पछाडि हैन, 2 वर्ष पछाडि, 3 वर्ष पछाडि, 5 वर्ष पछाडि, 10 वर्ष पछाडि म चाहिँ यो अनुसार अगाडि बढ्ने भन्ने हुन्छ। त्यो स्ट्र्याटेजी लिने काम हुन्छ। अब यो स्ट्र्याटेजी के हो त भन्दा एकदम कम्पिटेटिभ है। लङ टर्म पोलिसी भनेको हामीले आफ्नो जस्तै अरू अर्गनाइजेसनसँग कसरी कम्पिट गर्ने, कसरी कम्पिटिसन गर्ने, त्यो हामीले बिस्तारै अध्ययन गर्दै त्यसलाई सुधार गर्दै अरूसँग प्रतिस्पर्धा गर्नका लागि आफूलाई सक्षम बनाउँछौँ है। त्यसलाई हामी भन्छौँ कम्पिटेटिभ स्ट्र्याटेजी भन्छौँ। बेटर बनाउँदै जाने के, बेटर बनाउँदै जाने। अनि तत्कालको हाम्रो चाहिँ त्यहाँ भित्रको समस्या समाधान गरेर अर्गनाइजेसनलाई रन गर्ने यी स्ट्र्याटेजी भनेका सर्ट टर्म स्ट्र्याटेजीहरू हुन्। अब हाम्रो चाहिँ यो स्ट्र्याटेजी हाम्रो 3टा लेभलमा लिन्छ है। लेभल, अब लेभल भन्ना साथ 3वटा लेभलमा हाम्रो स्ट्र्याटेजी तय गरिन्छ। हेर, सबभन्दा माथिल्लो स्तरको स्ट्र्याटेजी भनेको के हो त भन्दाखेरि कर्पोरेट लेभलको हेर है। कर्पोरेट लेभलको स्ट्र्याटेजी सबैभन्दा माथिल्लो लेभलको स्ट्र्याटेजी हो। अब कर्पोरेट भन्ना साथ तिमीहरूले बुझ्नु पर्यो। अब तिमीले कर्पोरेट कल्चर भनेर सुनेका छौ है। कर्पोरेट भने के हो भन्ने कुरा, यसले चाहिँ कर्पोरेट कल्चर डेभलप गर्छ। कर्पोरेट जुन लेभलबाट जुन काम हुन्छ यसले लार्ज स्केलमा काम गर्छ। फेरि कर्पोरेट भने चाहिँ स्मल स्केलमा होइन, लार्ज स्केलमा यसले काम गरेको हुन्छ। अनि त्यो लार्ज स्केलमा काम गर्दाखेरि यसले चाहिँ माइक्रो लेभलबाट आफ्नो मातहतको जति पनि कामहरू छ
त्यो माइक्रो लेभलबाट उसले एनालाइसिस गरे हुन्छ कहाँ के कति कमी कमजोरी भइरहेको छ हो त्यसलाई चाहिँ उसले सम्पूर्ण कुराहरू कन्ट्रोल गरेर बस्ने अनि त्यहाँ चाहिँ एकदम माथिल्लो लेभलका मान्छेहरू हुन्छन् त्यो कर्पोरेट हाउसमा माथिल्लो लेभलका मान्छे हुन्छ अनि त्यो डिसिजन दिने काम चाहिँ कर्पोरेट लेभलबाट मात्र डिसिजन दिइन्छ अनि तल त्यसलाई चाहिँ लागू गर्ने है त्यसलाई व्यवहारमा लागू गर्ने तल्लो लेभलमा लागू हुन्छ त्यसैले यो अपरेसन लेभल भन्ना कर्पोरेट लेभल भन्नासाथ हाम्रो कुनै पनि अर्गनाइजेसनको इन एनी अर्गनाइजेसन one of the topmost level is there and that topmost level formulate policy, formulate strategy, and that strategy they send other organization or under different their organization and they apply that one. अब फिक्स गर्ने काम कर्पोरेट लेभलबाट हुन्छ र कर्पोरेट लेभलबाट डिसिजन पनि कर्पोरेट लेभलबाट लिइन्छ र त्यसलाई ल है अब यसलाई लागू गर भनेर अनि तल लागू गर्ने लेभलमा त्यसलाई लैजान्छ जस्तो अहिले बैंकको भनौं न अब बैंकको म एउटा तिमीलाई एक्जाम्पल दिन्छु अब बैंकमा चाहिँ जति पनि डिसिजन लिन्छ लोन दिने डिसिजन हैन अनि त्यस्तै गएर अब हामीले चाहिँ लोनलाई कन्ट्रोल गर्ने डिसिजन अनि इन्ट्रेस्ट रेट कति दिने त्यो फिक्स गर्ने काम यो सबै कर्पोरेट हाउसमा गरिन्छ बैंकको कर्पोरेट हाउस भन्ने हुन्छ कर्पोरेट अफिस भन्ने हुन्छ के हो त्यो कर्पोरेट अफिसले सबै कुरा कन्ट्रोल गरे हुन्छ अनि कर्पोरेट अफिसले चाहिँ त्यो ब्रान्च त एउटा एजेन्ट जस्ता मात्र हुन् के एजेन्टहरु ठाउँ ठाउँमा एजेन्ट राखेका जस्तो उनीहरूले डिपोजिट सङ्कलन गर्ने अनि त्यसपछि लोन लिने मान्छेहरु सम्पर्कमा ल्याउने अनि उनीहरुको सबै डकुमेन्ट्सहरु डकुमेन्टेसन गर्ने अनि त्यो डकुमेन्टेसन गरेको डकुमेन्टलाई कर्पोरेट हाउसमा पठाइदिने अनि कर्पोरेट हाउसले त्यो हेर्छ सब केलाएर हेर्छ त्यहाँ कमी कमजोरी छ भने यसो गर यसो भन भनेर भन्छ अनि त्यो ब्रान्चको मान्छेले तपाईको यो मिलेन यो भएन भनेर बोलाउँछ हामीलाई भनिसकेपछि सबै त्यो स्वीकृत भएपछि ल अब तपाईको लोन स्वीकृत भयो भन्छ त्यो माथिको डिसिजन कर्पोरेट हाउसको डिसिजन नभइकन एउटा ब्रान्चले सिनको पनि भाँच्न सक्दैन बैंकको त्यस्तो कन्ट्रोल गरिएको छ के यो ब्रान्च मात्र छ भने हो त्यहाँ म्यानेजर राखेको छ कर्मचारी राखेको छ भनेको छ तर उनीहरूले चाहिँ एउटा कुनै पनि डिसिजन आफ्नो तर्फबाट लिनै सक्दैन हेर हो त्यस्तै गएर यहाँ पनि हाम्रो के हुन्छ त भन्दाखेरि अपरेसन स्ट्र्याटेजीमा एउटा टपमोस्ट लेभलको एउटा डिसिजन कसले लिन्छ भने कर्पोरेट लेभलले लिन्छ हेर अब अर्को हाम्रो चाहिँ के छ त भन्दाखेरि बिजनेस लेभल भन्ने छ हेर अब बिजनेस लेभल भने अघि मैले भने तिमीहरूलाई बिजनेस गर्नका लागि अब हाम्रो के हुन्छ त भन्दा जो प्रत्यक्ष रूपमा क्लाइन्टहरुसँग सम्बन्धित हुन्छन् क्लाइन्टहरुसँग जो नजिक हुन्छन् हो अब उनीहरूले चाहिँ सबै कुरा बुझिया हुन्छ फेरि त्यो कर्पोरेटको मान्छेले बुझिया हुँदैन तलको मान्छेले चाहिँ सबै हाम्रो ग्राहक कस्तो छन् के छन् कस्तो किसिमको हामीले उत्पादन गर्नुपर्ने हो कस्तो किसिमको सुविधा दिनुपर्ने हो त्यो सबै कुराहरू बिजनेस लेभलको मान्छेलाई थाहा हुन्छ अनि बिजनेस भन्ना साथ प्रॉफिटलाई कसरी माथि बढाउने प्रॉफिटलाई कसरी म्याक्सिमाइज गर्ने बिजनेस भन्ना साथ त्यो आउँछ जहिले पनि तिमीहरूले यो कुरा चाहिँ बुझाऊ है बिजनेस भन्ना साथ प्रॉफिटसँग यो यसमा अरु हेरिदैन बिजनेसमा आएर हामीले सर्भिस भन्छौं सर्भिस त दिनै पर्छ सर्भिस नदिकन हुँदैन तर त्यहाँ सर्भिस भन्दा पनि हाम्रो मोटिभ के हुन्छ त भन्दाखेरि हाउ वी म्याक्सिमाइज आवर प्रॉफिट हामीले हाम्रो प्रॉफिटलाई कसरी म्याक्सिमाइज गर्ने हो त्यो लेभलमा काम गर्ने त्यो लेभलमा बसेर डिसिजन लिने जुन हाम्रो निकाय हुन्छ त्यसलाई हामी चाहिँ के भन्ने गर्छौं भने बिजनेस लेभल भन्ने गर्छौं त्यो बिजनेस लेभलले त्यही डिसिजन लिन्छ कसरी प्रॉफिट बढी हुन्छ
के गर्दाखेरि प्रफिट बढी हुन्छ उसले अरू केही सोच्दैन दिमागमा उही प्रफिट मात्र छ अरू कुरा उसले सोची आउँदैन हेर सेवाका बारेमा नै उसले सोची आउँदैन के हो जब अब फङ्सनल लेभलमा आउँछ नि हो फङ्सनल लेभलले अनि त्यहाँबाट व्यवहारिक हेर्छ सेवा हेर्छ अरू कुराहरू हेर्छ किनभने उसले त इम्प्लिमेन्ट गर्नु छ नि यो कर्पोरेट लेभलले गरेको कुरा बिजनेस लेभलले लागू गर्नुपर्ने हुन्छ है यसको पोलिसी यसको प्लानिङ यसका स्ट्राटेजीहरू बिजनेस लेभलले गर्छ है लागू गर्छ अनि बिजनेस लेभलबाट के हुन्छ भने फङ्सनल लेभलमा जान्छ अब फङ्सनल लेभल भने जो काम गर्ने मान्छे हो जो प्रत्यक्ष रूपमा चाहिँ क्लाइन्टसँग नजिक हुन्छ ग्राहकसँग नजिक हुन्छ हो त्यसलाई भने फङ्सनल लेभल हाम्रो बनेका पोलिसीहरू स्ट्राटेजीलाई व्यवहारमा लागू गर्ने है त्यो लेभल हो हाम्रो चाहिँ फङ्सनल लेभल त सबभन्दा तलको लेभल भने फङ्सनल हेर सबभन्दा माथिल्लो लेभल भने कर्पोरेट यो कुरा हामीले बुझ्नु पर्यो यसमा क्लियर छ केही छ भने सोध्नुपर्ने छ भने सोध है म अगाडि बढ्छु अगाडि बढौँ क्वेसन छ भने सोध एक्सक्युज मी सर हजुर यो के अरे बिजनेस लेभलमा जुन अब हामीले के अरे लाइक के अरे म्याक्सिमाइज द प्रफिट गर्छ नि होइन अनि त्यसमा चाहिँ जुन डिसिजनहरू लिन्छ अब जुन प्लानिङहरू हुन्छ त्यो चाहिँ अनि माथिको लेभल जुन भन्नुभएको थियो नि हजुरले उनीहरूलाई चाहिँ त्यो डिसिजन त्यो डिसिजन चाहिँ कर्पोरेटले नै गर्ने होइन सर त्यसमा यो त के हो भने ब्रेन के कर्पोरेट भने ब्रेन हो ओके जस्ट फाइनल डिसिजन चाहिँ उनीहरूकै हुने भयो होइन त कर्पोरेट लेभलले गर्ने भयो कर्पोरेटले यसो गर भने हुन्छ अनि उसले चाहिँ बिजनेस लेभललाई भने हुन्छ अब यदि बिजनेस लेभलले यो त सकिँदैन है सर यो हजुरले भन्नुभएको कुरा यहाँ बसेर काम गर्न सकिँदैन यसलाई यो किसिमले जानुपर्छ भनेर फेरि उसको स्वीकृति लिन्छ उसले बिजनेस लेभलले यसरी गयो भने राम्रो हुन्छ भनेर अब उसले चाहिँ फेरि भनौँ न सजेसन कर्पोरेट लेभललाई सजेसन दिन्छ अनि कर्पोरेट लेभलले फेरि बस्छन् उनीहरूले पनि ल ल भनेर एकजनाले डिसिजन दिने होइन उसले पनि फेरि एनालाइसिस गर्छन् त्यहाँ एनालाइसिस गरिसकेपछि अनि ठिक हो यो बिजनेस लेभलको मान्छेले दिएको सजेसन ठिक हो भन्ने लाग्यो भने ल त्यो अनुसार गर भनेर उसले पोलिसी चेन्ज गरिदिन्छ कर्पोरेट लेभलले पहिलाको पोलिसीलाई स्लाइडली चेन्ज गरिदिन्छ अनि बिजनेस लेभलले चाहिँ के भन्छ त भन्दा अब यसरी जाऊ है भनेर यहाँ फङ्सनल लेभललाई जान्छ क्या अनि फङ्सनल लेभलले त्यसलाई चाहिँ त्यहाँ लागू गर्छ काम गर्ने भनेको कार्य अगाडि बढाउने भनेको फङ्सनल लेभल भने त काम गर्ने मान्छेहरू मात्र भए अब तिनीहरूले चाहिँ खासै आफ्नो पर्सनल कुनै पनि डिसिजन लिन सक्दैन है अब अहिले तिमीहरू पनि कुनै बैंकमा काम गर्ने छौ होला हैन बैंकमा ब्रान्चमा काम गर्ने मान्छेको त हेर एउटा लेटर लेख्न पनि है तपाईँ तिम्रो माथि कर्पोरेट अफिसबाट सबै लेटर तयार हुँदो रहेछ यार म अस्ति एउटा एनआइसी एसिया बैंक भन्ने तिमीहरूलाई थाहा छ है नाम त लिन नहुने हो जे होस् म चाहिँ त्यो बैंकमा मेरो त्यो पहिल्यैदेखिको एउटा खाता थियो त्यसमा 4-5 हजार रुपियाँ रहेछ त्यो खाता क्लोज गर्नु पर्यो भनेर गएको अनि त्यहाँको ब्रान्च म्यानेजरले के भन्यो भने एउटा एप्लिकेसन लेख्नुहोस् भन्यो अनि एप्लिकेसन लेखेँ मेरो खाता बन्द गरिदिनु भयो अनि त्यस पछाडि चाहिँ अब तपाईँ भोलि आउनुहोस् भन्यो किन अब मैले एउटा एप्लिकेसन लेखिसकेँ सर अब अहिले चाहिँ मलाई तुरुन्तै गरिदिनु न फरवर्ड गर्नुहोस् अब यो प्राइभेट अर्गनाइजेसन एकदम फास्ट काम गर्नुपर्ने तपाईँहरूले यो सरकारी जस्तो भयो नि भनेर भने कहाँ हुनु हेर्नुहोस् हाम्रो त यो चिठी अब स्क्यान गरेर माथि पठाउँछौँ हाम्रो कर्पोरेट अफिसमा अनि कर्पोरेट अफिसले अनि त्यो कर्पोरेट अफिसले गरे डिसिजन भयो त्यो चिठी बनाउने छुट्टै अफिस छ अरे यता कहाँ सामाकोसीतिर है सामाकोसीमा त्यो अफिस छ अरे हाम्रो अनि त्यो अफिसमा त्यो जान्छ अरे अनि त्यहाँ मान्छेहरूले त्यो चिठी तयार पार्छन् अरे त्यो निवेदन अनुसारको अनि त्यस पछाडि त्यो चिठी हामी कहाँ पठाइदिन्छन् अनि हामीले चाहिँ त्यो प्रिन्ट गरेर तपाईँलाई दिने हो त्यो हाम्रो अधिकार छैन भन्यो के ओहो सक्क अनि
मैले के भने तपाईहरु त अर्काले राखेको गोठालो हुनुहुँदो रहेछ भने के मैले गोठालो जस्तो अर्काको घरमा हामीले चाहिँ भनौँ न उसलाई चाहिँ केही तलब दिएर अथवा खाना बस्न दिएर गोठालो राख्छ नि हो गोठालो राखे जस्तो हुनुहुँदो रहेछ तपाईहरु भने अनि म हिँडेँ पछिल्लो दिन गएर अनि चिठी लिएँ लाएर त्यस्तो कन्ट्रोल गरे हुन्छ के विश्वास त्यो अरु माथि विश्वासै हुँदैन बैंकको फाइनान्शियल उसमा चाहिँ त्यो हुँदैन यार त्यसैले कर्पोरेटकै हुन्छ यो सबै रोल चाहिँ कर्पोरेटले गर्छ अब यिनीहरूले चाहिँ त्यो अनुसारको यसकै निर्देशनमा यिनीहरूले काम गर्ने हो अब हामी चाहिँ केमा जाउँ भने स्ट्र्याटेजिक पर्सपेक्टिभ्स अफ प्रोडक्सन एन्ड अपरेसन म्यानेजमेन्ट अब पर्सपेक्टिभ भने चाहिँ हामीले एउटा कुरा के बुझ्नु पर्यो त भन्दाखेरि हेर तिम्रो एउटा मान्छे भने के छन् भने फरक फरक छन् हरेकको हेर्ने दृष्टिकोण फरक फरक छ पर्सेप्सन फरक फरक छ त यो स्ट्र्याटेजिक पर्सपेक्टिभ हाम्रो चाहिँ जुन छ त्यो पर्सपेक्टिभलाई अहिले के छ त प्रोडक्सन र अपरेसनको स्ट्र्याटेजिक पर्सपेक्टिभ भन्दा विभिन्न दृष्टिकोणबाट त्यसलाई हेर्दाखेरि तीनवटा हाम्रो स्ट्र्याटेजीमा यसलाई डिभाइड गरेको छ है स्ट्र्याटेजिक पर्सपेक्टिभ चाहिँ प्रोडक्सन र अपरेसन म्यानेजमेन्टको तीनटा छ यति कुरा बुझ्नु पर्यो तीनटा चाहिँ स्ट्र्याटेजिक पर्सपेक्टिभ छ त्यसमा एउटा कम्पिटेटिभ स्ट्र्याटेजी भन्ने छ अर्को अपरेसनल स्ट्र्याटेजी भन्ने छ अर्को अपरेसनल ट्याक्टिक्स भन्ने छ है अब कम्पिटेटिभ स्ट्र्याटेजी भन्नासाथ हामी यो कम्पिटिसनसँग सम्बन्धित छ भन्ने कुरा बुझ्नु पर्यो अब कम्पिटिसन कोसँग गर्ने त भन्दाखेरि अब कम्पिटेटिभसँग गर्ने अब हाम्रा कुनै पनि एउटा म्यानुफ्याक्चर कम्पनी एउटा मात्र हुँदैन कि उसको मोनोपोली मात्र हुँदैन नि त्यो म्यानुफ्याक्चर कम्पनीको सिमिलर टाइपको गुड्स सर्भिसेजहरू हैन प्रोडक्सन गर्ने त धेरै छन् त अहिले अब नेपालमा अहिले हेर न टेलिकमको के अरे यो मोबाइल सेवा प्रदाय भने चाहिँ दुईटा छन् हुन त अरु पनि छन् हैन अब अरु चाहिँ लगभग त्यो पलायन हुने स्थितिमा छन् तर दुईटा छन् तिनीहरूको बीचमा एकदम हाई कम्पिटिसन छ एउटा यानसेल अर्को एनटिसी भन्ने छ यो दुईटा छ है एनटिसी चाहिँ अब सरकारी भयो यानसेल भनेको हाम्रो कसको भयो त भन्दाखेरि यो प्राइभेट भयो यति यस्तो कम्पिटिसन छ यिनीहरू दुईटामा यानसेलले प्राइभेट भयो उसको चाहिँ त्यो शेयर होल्डर बढी विदेशी छन् अब विदेशीको दिमाग हामी नेपाली भन्दा धेरै माथि छ अब फेरि यो एनटिसीले त सरकारी भयो अब खासै उसले चाहिँ मेरो मोनोपोली छ नि मलाई चाहिँ विश्वास गरिहाल्छन् नि जनताले भन्ने छ उसले चाहिँ त्यस्ता किसिमका रणनीति लिँदैन कि वास्तवमा यानसेलले त्यस्ता रणनीति ल्याउँछ यो प्याकेजका रणनीतिहरू हेर त्यसको उसले चाहिँ हरेक वर्ष महिना यस्तो गरे हुन्छ कि त्यस्तो किसिमको रणनीति ल्याउँछ डाटामा भयो तिम्रो यो फोनको भोइस कलमा भयो त्यस्ता जम्मै सुरुमा ल्याउने त्यो एनसेल हो अहिले त एनटिसीले सिकेको त्यो एनसेलबाट जब एनटिसीले त्यस्ता प्याकेज दिन थाल्यो अनि त्यहाँबाट हो त्यो त भएन म पनि अब यस्तै किसिमको प्याकेज सिस्टम ल्याउनु पर्यो भनेर अनि बल्ल एनटिसीले ल्यायो त्यो तिमीहरूलाई पनि अनुभव छ त्यो किनभने त्यो मलाई थाहा छ एनसेलले धेरै अगाडि ल्यायो त्यो प्याकेज र अब त्यस पछाडि एनटिसीले पनि त्यस्तै किसिमका प्याकेज ल्यायो त त्यो के हो त भन्दाखेरि कम्पिटिसन हो अब बिस्कुट इन्डस्ट्री अहिले हेर न तिमीले बिस्कुट इन्डस्ट्रीमा पनि त्यही किसिमको छ ब्रिटानियालाई अब उनी गर्न सक्दैन नेभीकोले कम्पिटिसन गर्नै सक्दैन ब्रिटानियासँग न क्वालिटीमा गर्न सक्छ न क्वान्टिटीमा गर्न सक्छ न मार्केटिङ स्ट्र्याटेजीमा गर्न सक्छ न प्रोडक्सन भोल्युममा गर्न सक्छ ल भन त मार्केट एक्सपान्सन के छ नेभीको हो
यही नेपाल अधिराज्यभर होला, त्यो पनि खोजिया बेला नेभीको बिस्कुट तिमीले बजारमा पाउँदैन, उसले पुर्याउनै सक्दैन त्यो अनुसार। ब्रिटानियाको हेर छ्यापछ्याप्ती तिम्रो एउटा चाहिँ फुटपाथमा पनि ब्रिटानियाको त्यो ग्लुकोज बिस्कुट छ है, पार्लेजीको हो के अरे त्यो बिस्कुट छ, अरू ठाउँमा पनि त्यही बिस्कुट पाइन्छ। जहाँ पनि खोज्यो भने नेभीको बिस्कुट दिनु न भन्यो भने उसले त्यो छैन यो लिनुहोस् न भनेर ब्रिटानियाको बिस्कुट दिन्छ। हो त्यसले गर्दाखेरि अब यो कम्पिटिसन स्ट्राटेजी हाम्रो चाहिँ प्रोडक्सन र अपरेसन म्यानेजमेन्टको एउटा स्ट्राटेजी हो। अर्को स्ट्राटेजी अपरेसनल स्ट्राटेजी। अब अपरेसनल स्ट्राटेजी भने तिमीहरूलाई थाहा छँदैछ, यो चाहिँ सर्भिससँग सम्बन्धित भयो। एकदम इन टाइम हामीले सर्भिस दिनुपर्छ। कुनै पनि सर्भिस हाम्रो चाहिँ के हुन्छ भने टाइम पछाडि दिएर कामै छैन त्यसको। हो त्यसैले अपरेसनल स्ट्राटेजीमा हाम्रो सर्भिस कुन कुन बेला दिने त, त्यसलाई हामी अपरेसनल स्ट्राटेजी अन्तर्गत लिन्छौँ। अनि अपरेसनल ट्याक्टिक्स भने चाहिँ अब तिम्रो ट्याक्टिक्स भनेको के हो भने अरूलाई अलिकति भ्रममा पारेर के, ट्याक्टिक्स भनेकै भ्रममा पार्नु हो है। त्यसमा एकदमै इमान्दारिता भित्रबाटै नैतिकता अरू कुराहरू हुँदैन के, मान्छेलाई यसो भ्रम पार्यो हो कि क्या हो भनेर बनायो अनि क्षणिक लाभ लिने के त्यसबाट, त्यसलाई भनिन्छ अपरेसनल ट्याक्टिक्स भन्छ। त्यो छोटो समयको लागि बजारलाई अथवा हाम्रो जुन कस्टमर छ कस्टमरको ध्यान आफ्नो प्रोडक्टसँग त्यो ध्यान आकर्षित गर्नका लागि उसले चाहिँ त्यस्तो किसिमको एउटा ट्याक्टिक्स प्रयोग गरिदिन्छ। कहिले चाउचाउका प्याकेटभित्र तिम्रो 2 रुपियाँ राखेको छ, हरेक चाउचाउको प्याकेटमा 2 रुपियाँ पाइन्छ भन्ने पनि बजारमा आउँछ। अब कहिले चाहिँ प्लास्टिकको खेलौना राखिदिया हुन्छ बच्चालाई खुसी पार्न लागि, त्यो छ भनेर विज्ञापन गरे हुन्छ हेर हैन। अब कहिले चाहिँ त्यही चाउचाउभित्र भोलुम है यो क्वान्टिटी बढी राखिदिया छ 25% एक्स्ट्रा भनेर टक्क प्याकेट बाहिर लेखिदिया हुन्छ हेर, त्यो अनुसार गरे हुन्छ। उसले आफ्नो मार्केट चाहिँ कसरी बढी लिने त, कसरी आफ्नो सामान सेल्स गर्ने, उत्पादन बढी भए हुन्छ। अब उसको त कन्टिन्युअस प्रोडक्सन सिस्टम हो नि त। हो कन्टिन्युअस प्रोडक्सन सिस्टममा त रोक्न मिल्दैन हेर, कामदार राखेको हुन्छ, र मेटेरियल त्यस्तै खरिद गरिसकेका हुन्छ, त्यो केही समय पछाडि बिग्रिन्छ, त्यसले त कन्टिन्युअस प्रोडक्सन गरिराख्नु पर्यो। अब कहिलेकाहीँ मार्केट त्यो अनुसार हुँदैन। अब यो बरसात लाग्यो ल हेर, अब बरसात लाग्यो, बरसातमा चाहिँ बजारमा त्यति राम्रो सेल्स हुँदैन, हरेक बजारमा पुर्याउन सकिँदैन बाटोघाटोको समस्याले गर्दा, अनि डिमान्ड अलिक कम हुन्छ हेर बरसातमा। हो त्यसले गर्दाखेरि अब त्यो बरसातको लागि बढी सेल्स गर्न लागि अनि ट्याक्टिक्स प्रयोग गर्छ कि है। यी 3वटा स्ट्राटेजिक पर्सपेक्टिभ छ है, 3टा। अब यसमा चाहिँ यो कम्पिटेटिभमा के छ त भन्दाखेरि हामीले चाहिँ अब अघि नै भनिसक्यौँ, हामीले कम्पिटिसन अब हाम्रो नेपालको सन्दर्भमा त हाम्रो यही नेपालकै प्यारालल अर्गनाइजेसनसँग कम्पिटिसन गर्ने हो। सरस्वती क्याम्पसले पब्लिकसँग कम्पिटिसन गर्छ, सरस्वती क्याम्पसले अब पिकेसँग कम्पिटिसन गर्ला, सरस्वती क्याम्पसले त्यही नजिक भएको सिग्मा कलेजसँग कम्पिटिसन गर्ला है। अरूसँग त उसले कम्पिटिसन गर्ने भन्ने कुरो भएन। इन्टरनेसनल मार्केटमा सरस्वती क्याम्पसले कम्पिटिसन गर्छ त गर्दैन। अब हाम्रो नेभीको बिस्कुटले के अरे अमेरिकाको एउटा बिस्कुट फ्याक्ट्रीसँग त कम्पिटिसन गर्ने भन्ने कुरा भएन नेपालको सन्दर्भमा। तर इन्टरनेसनल जुन अहिले जोइन्ट भेन्चरका जुन कम्पनीहरू छन्, कोका कोला, पेप्सी हेर न, यो इन्टरनेसनल लेभलमा पनि उनीहरूको, लोकल लेभलमा पनि कम्पिटिसन हुन्छ उनीहरूको, इन्टरनेसनल लेभलमा पनि उनीहरूको कम्पिटिसन हुन्छ। ब्रिटानिया बिस्कुटको पनि त्यही भएन, त्यो चाहिँ यो नेपालको मार्केटमा मात्र आउने बिस्कुट होइन, अमेरिकामा गयो भने ब्रिटानियाको बिस्कुट पाउँछ है। पार्लेजीको बिस्कुट तिमी अमेरिकामा पनि पाउँछ। हो त्यसले गर्दाखेरि यो मल्टिनेसनल कम्पनी हुने यिनीहरू हो। मल्टिनेसनल कम्पनीको त के हुन्छ भने लोकल मार्केटमा पनि उसले त्यही अनुसार कम्पिटिसन गर्छ
र इन्टरनेसनल मार्केटमा पनि त्यही अनुसार कम्पिटिसन गर्छ। त पहिलो पोइन्ट त्यहाँ लेखेको छ हेर, अ कम्पनीज competitiveness is defined as its relative position in comparison to other firms in local or global market. अघि नै मैले भनिसकेँ है, प्यारलल आफ्नो अर्गनाइजेसनसँग उसले गर्ने हो। अब केमा कम्पिटिसन गर्नुपर्छ त भन्दाखेरि हेर है, एउटा प्राइसमा गर्नुपर्छ। हरेकले प्राइस हेरेको हुन्छ, प्राइस चाहिँ केही मात्रामा कम राख्न सक्यो भने पनि त्यो राम्रो हो। हेर मैले एउटा मलाई यो यसमा निकै इन्ट्रेस्ट लाग्छ कि हेर, अस्ति मैले चाहिँ यो ग्लुकोज बिस्कुट नेभीको पनि किनेर ल्याएँ, अनि पार्लीजीको पनि नेभीको बिस्कुट पार्लीको पनि मैले ग्लुकोज बिस्कुट किनेर ल्याएँ है, दुईटै बिस्कुट किनेर ल्याएँ घरमा। अनि अहिले फुर्सदको बेला अनि एउटा चाहिँ त्यो सामान तौलिने पनि किनिएको छ के घरमा। अनि मैले चाहिँ अब त्यो नेभीको हो, बट्टा सानो लायो, अनि के रहेछ यसको वेट, प्राइस फेरि 10-10 रुपियाँ हो है, प्याकेटको 10-10 रुपियाँ नै हो। अनि त्यस पछाडि मैले चाहिँ तौलेँ। अब नेभीको त्यो प्याकेट बाहिर लेखेको छ वेट 50 ग्राम लेखेको छ है, अनि ब्रिटानियाको के अरे त्यो पार्लीजीको बिस्कुटमा पनि 50 ग्राम भनेर लेखेको छ है, 50 ग्रामै लेखेको छ। तौलिँदाखेरि त्यो पार्लीजीको 80 ग्राम, हेर पार्लीजीको 80 ग्राम भयो तौलिँदाखेरि, नेभीको तिम्रो चाहिँ 44 ग्राम भयो, 44 पनि पुगेन, 43 ग्राम भयो। होला ल, क्वान्टिटीमा पनि यसरी नेपालीहरूले चाहिँ ठग्ने के ग्राहकलाई। त्यो कसले हेर्ने, बजार अनुगमनदेखि लिएर गरेका छौँ भन्छन् होइन, कसले गर्ने, त्यो वेट एउटा भनेको छ होइन। अनि पछि अब त्यो खोलेर हेर्दाखेरि पनि बिस्कुटको साइज अरू कुराहरू एकदम त्यो पार्लीजीको त्यस्तो, त्यो त इन्टरनेसनल स्ट्यान्डर्ड हुन्छ, उनीहरूले क्वालिटीमा कहीँ कम्प्रोमाइज गर्दैन। उनीहरूमा इथिक्स हुन्छ नि, बिजनेस इथिक्स भने उनीहरूले मेन्टेन गरे हुन्छ। हाम्रा यहाँ के कसले उ गर्ने भने हो। त्यसले गर्दाखेरि के हुनुपर्छ भने अब प्राइस, अब त्यो पार्लीजीको बिस्कुटको प्राइस त धेरै कम पर्यो नि, 80 ग्राम छ क्या, 50 ग्राम लेखेको छ वेट, फेरि प्याकेटमा 50 ग्राम लेखेको छ। अनि मैले फेरि एउटा हो कि यो के हो यस्तो भनेर अर्को पनि तौलेँ, त्यही 80 ग्राम आउँछ, उसले एक्स्ट्रा दिए रहेछ क्या। अनि त्यसले गर्दाखेरि अब मेरो मन त के भयो, नेपालको बिस्कुट हो, यसलाई मन पराउनु पर्छ, आफ्नो देशलाई चाहिँ माया गर्नुपर्छ, देशको अर्थतन्त्र माथि उठाउनु पर्छ भन्ने मेरो मान्यता हुन्छ। तर के भइदियो त, अब त्यस्तो गरेपछि त अब मेरो त मनै चेन्ज भयो। मैले त वास्तवमा यो पो किन्नुपर्ने रहेछ भन्ने भइसक्यो। त्यसैले प्राइसमा एउटा कम्पिटिसन गर्नुपर्ने हुन्छ, अनि क्वालिटी एकदम राम्रो दिनुपर्छ, हाई क्वालिटी दिनुपर्छ हेर है। अनि फास्ट डेलिभरी गर्नुपर्छ, अर्को कम्पिटिसन फास्ट डेलिभरी। बजारमा चाहिँ हामीलाई एकदम डिमान्ड हुनासाथ हामीले पुर्याउन सक्नुपर्छ। अनि त्यो विश्वासिलो हुनु पर्यो डेलिभरी। हेर, एउटा फास्ट डेलिभरी अनि विश्वासिलो। अब तिम्रो एउटा कुरा विश्वासिलो डेलिभरी भने कस्तो डेलिभरी विश्वासिलो हुन्छ त भन्दा, हामीले चाहिँ कुनै पनि सामान एज इट इज त्यसको क्वालिटीमा कुनै किसिमको कमी नहुने गरी, त्यो टुटफुट नहुने गरी, त्यसलाई चाहिँ एउटा के हुन्छ भने यो फलानो कम्पनीको सामान अर्डर गर्न साथ आइपुग्छ भन्ने विश्वास त्यो होलसेलरलाई पनि, डिलरलाई पनि र कस्टमरलाई पनि दिलाउनु पर्छ के। त्यसलाई भनिन्छ रिलायबल, विश्वासिलो। अब इनोभेटिभ प्रोडक्ट है, इनोभेटिभ भने नयाँ नयाँ प्रोडक्ट उसले ल्याइराख्नु पर्यो, सधैँभरि एकै नासको होइन। त्यसमा चाहिँ नयाँ अनुसन्धान गरेर होइन। अब हाम्रो चाहिँ कस्टमरको डिमान्ड अनुसार कस्टमरले के चाहन्छ, उसको चाहना के छ हो, त्यो उसको हरेक कुराहरू बुझेर इनोभेसन गर्नुपर्छ है। अनि प्रोडक्ट एन्ड सर्भिस, अब वाइड रेन्ज अफ प्रोडक्ट एन्ड सर्भिस। अब वाइड रेन्ज अफ प्रोडक्ट एन्ड सर्भिस भने के भयो भने, वाइड रेन्ज भन्दा साथ तिमीले बुझ्नु पर्यो, एउटै कम्पनीले एउटा मात्र सामान उत्पादन गर्ने होइन,
उसले जस्तो बिस्कुट भनेपछि एउटा ग्लुकोज बिस्कुट मात्र होइन कि कोकोनट बिस्कुट पनि गर्नु पर्यो, क्र्याकज्याक बिस्कुट पनि गर्नु पर्यो, निप्किन बिस्कुट पनि गर्नु पर्यो। के बिस्कुट बनाउन सकिन्छ ती भेरिएसन धेरै हुनु पर्यो एउटाको है। यो पोइन्ट यसमा कम्पिटिसन गर्नुपर्छ, तिमीहरूले बुझ्नु पर्यो। अर्को POM इज द मेजर फङ्सनल एरिया द्याट क्यान मेक द अर्गनाइजेसन कम्पिटेटिभ इन द मार्केट प्लेस। अब हाम्रो मार्केटमै कम्पिटिसन हुने हो, अरू ठाउँ गर्ने होइन कम्पिटिसन हो। त्यसैले मेन कुरो प्रोडक्सन र अपरेसन म्यानेजमेन्टले चाहिँ कुनै पनि अर्गनाइजेसनलाई मार्केटमा कम्पिटिसन गर्न योग्य बनाउनु पर्छ है। यो हो हाम्रो कम्पिटेटिभ स्ट्राटेजी है। प्रोडक्सन अपरेसन म्यानेजमेन्टको यो चाहिँ कम्पिटेटिभ स्ट्राटेजीमा यी चाहिँ हाम्रो 3टा परे। ल यति कुराहरू तिमीहरूले माइन्डमा राख। अब आजको टाइम भयो, ठिक छ। अब मैले आज छोडिदिएँ। अब भोलि चाहिँ अरू पढाउँला। अब यो हप्ता यो सिद्धिन्छ हाम्रो, अनि त्यस पछाडि के कसरी अगाडि बढ्ने अर्को सरले पनि पढाउनु पर्ने छ। अब हामी सल्लाह गरेर गरौँला है त। आजलाई यति गरौँ त। हुन्छ सर। हुन्छ है सर। ल बाई। बाई बाई। ओके बाई। Thanks for watching.